मेरो टपिक रहेको छ कोरोना भाइरस को महामारी विश्व स्वास्थ्य संस्था कोरोना भाइरस भनेको विभिन्न खालका भाइरसहरू पहिलेदेखि आए पनि 2019 मा चीनको वुहानबाट चाहिँ देखा परेको यो भाइरस हो यसका चाहिँ असरहरू चाहिँ मानिसहरूलाई चाहिँ ज्वरो आउने रुवाखोकी लाग्ने स्वास्थ्य अवस्था कमजोर हुने रोगसँग लड्ने क्षमता कमजोर हुने किसिमको चाहिँ कोरोना भाइरस हो जसले मानिसहरूको स्वास्थ्य अवस्थामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर भएको हुन्छ त्यो सर्ने प्रक्रिया श्वास प्रश्वासका कारणले प्रत्यक्ष हामीले श्वास प्रश्वास गर्दाखेरि यसका जीवाणुहरू चाहिँ सरेर कोरोना भाइरसको महामारी फैलिने गर्दछ यो विश्वका विभिन्न राष्ट्रहरूमा क्रमिक रूपमा चाहिँ यसका प्रिकसनहरू अपनाउन सक्दाखेरि यसको भाइरस चाहिँ ऱ्याम्पेन्टली बढेको देखिन्छ र यसको नियन्त्रण गर्नका निम्ति विश्व स्वास्थ्य सङ्गठनले चाहिँ पेन्डेमिक सिचुएसनहरू घोषणा गरिसकेको अवस्था हो र विगतमा धेरै कोरोना भाइरसको चाहिँ सम स्पिडिङ बढी हुँदा पनि हाल चाहिँ यसको केही नियन्त्रण भइरहेको अवस्था छ र यस्ता सिम्टमहरू अथवा कोरोना भाइरसबाट बच्नका निम्ति राज्यले व्यक्तिले विभिन्न संस्थाहरूको फरक फरक भूमिकाहरू रहन्छ जुन खालको चाहिँ कोभिड व्यवस्थापन गर्नका निम्ति राज्यले विभिन्न रणनीतिक योजनाहरू गर्ने कोभिड व्यवस्थापनका निम्ति यसका परीक्षण केन्द्रहरू तोक्ने परीक्षणका आवश्यक सामग्रीहरू भित्राउने यसलाई चाहिँ समानुपातिक वितरण गर्ने मानवीय क्रियाकलापहरूलाई चाहिँ कसरी सहज बनाउने उहाँहरूलाई सेपरेटली कसरी बस्ने अति आवश्यक भन्दा अन्य समयमा चाहिँ हिँडुल गर्न नदिने उहाँहरूको आवश्यकतालाई परिपूर्ति गराउने जस्तो प्रक्रिया राज्यबाट ठुलो एउटा चाहिँ ठुलो सङ्ख्याको ठुलो फाइनेन्सियल इस्युहरूमा राज्यले गर्ने व्यक्तिले राज्यले गरेका निर्णयहरूलाई कसरी समर्थन गर्ने कसरी सहयोग गर्ने व्यक्तिले आफ्नो सेपरेटली बसेर आफ्नो सिम्टम्सहरू छ भने स्वास्थ्य केन्द्र गएर अरूलाई सर्न नसक्ने गरी चाहिँ कसरी आफूलाई सहज बनाउने भन्ने कुराहरू रहन्छ यसमा यो कोभिड व्यवस्थापनमा प्रहरीको पनि प्रत्यक्ष भूमिका रहन्छ कोभिड व्यवस्थापनमा नेपाल प्रहरीले पनि कोभिड व्यवस्थापन गर्नका निम्ति केन्द्रमा केन्द्रीय कोभिड डेस्क प्रदेशमा प्रदेश कोभिड डेस्क जिल्लामा जिल्ला कोभिड डेस्क हुँदै प्रत्येक इलाका प्रहरी कार्यालयसम्म कोभिड व्यवस्थापन डेस्क स्थापना गरेको छ र विभिन्न सीमा क्षेत्रहरूमा मानिसको आवाजावत व्यवस्थापन गर्नका निम्ति हेल्पडेस्कहरूको स्थापना गरेको छ र नेपाल प्रहरी आफै पनि सङ्क्रमणबाट कसरी बस्ने भन्ने कुराहरूमा छुट्टै योजना बनाएर कार्ययोजना बनाएर चाहिँ स्रोत साधन पिपी भयो मास्क सेनिटाइजर जस्ता स्रोत साधनहरूको चाहिँ प्राप्ति वितरण कुराहरूमा प्रहरी अगाडि गइरहेको अवस्था छ नागरिकहरू पनि कोलाहल स्थितिमा कसरी उहाँहरूलाई चाहिँ त्यो कोरोना लागेको अवस्थामा अब बाँचिदिने कि क्या हो भन्ने हिसाबको त्रास पूर्ण अवस्थालाई ध्यानमा राखेर प्रहरीले पनि मनोवैज्ञानिक परामर्शहरू दिने उहाँहरूलाई चाहिँ कसरी फेसिलिटेट गर्ने के गर्ने स्वास्थ्य केन्द्रहरूसँग सम्पर्क कसरी गराउने भन्ने सन्दर्भमा पनि प्रहरीले काम गर्दै आइरहेको छ र भित्री आन्तरिक चाहिँ कम्तीमा प्रहरी पनि 10,000 भन्दा बढी चाहिँ सङ्क्रमित भइरहेको अवस्था हो यी अवस्थाहरूमा पनि व्यवस्थापन गर्नका निम्ति नेपाल सरकारले लागेको लकडाउन व्यवस्थापन गर्नका निम्ति प्रहरीले अवरात्र काम गरेको कुरा हामी सबैलाई जानकारी नै छ यसका अलावा आगामी दिनमा थप यस्ता महामारीहरू पनि आउन सक्छन् कोभिड मात्रै नभएर अन्य महामारीहरू पनि आउन सक्छन् यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ विस्तृत यो लकडाउन व्यवस्थापन गर्नका निम्ति स्मार्ट लकडाउन मोडालिटी अन्य कोरोना व्यवस्थापन मोडालिटी बन्दाबन्दी व्यवस्थापन बन्दाबन्दीमा हुने अपराधिक क्रियाकलाप व्यवस्थापन पनि नेपाल प्रहरीले ध्यान दिएर विभिन्न कार्ययोजनाहरू निर्माण गरिरहेको अवस्था छ यस्ता कुराहरूलाई हामी कोभिड पश्चात पनि यो आर्थिक हिसाबमा नेपाल अलिक पछाडि परेको अवस्था अथवा विश्वकै पछाडि परेको अवस्थामा अब कसरी चाहिँ यो आर्थिक ग्रोथ गर्ने अथवा सामान्य जनजीवन कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा हाल हामी यही अभ्यास गरिरहेका छौँ यसमा समग्र राज्य प्रहरी सबैको समानुपातिक प्रयासले मात्र यो कोभिड व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिँदै अब हामीले खोप तथा अन्य चाहिँ औषधिहरूको जगेडा गर्ने खोप सम्पूर्ण नेपालीलाई लगाएर यो कोरोनाबाट बस्ने बचाउने अभियानमा अगाडि बढ्नु गर्नुपर्दछ जस्तो लाग्दछ यो भन्दै मेरो प्रेजेन्टेसन यहाँ हस्त धन्यवाद धन्यवाद